नमस्ते अनि स्वागत छ कार्यक्रम जी क्याफेमा। सदाको शुक्रबार जै आज पनि हामी उपस्थित भइसकेका छौँ एन्टरटेनमेन्ट क्षेत्रका विभिन्न कुराकानीहरू लिएर। कार्यक्रमको सुरुवातमा कुरा गरौँ चलचित्र क्षेत्रको। चलचित्र क्षेत्र अहिले अन्यलमा छ। अन्यलमा हुनुको कारण कोरोना पछि रिलिज भएका चलचित्रको व्यापारको कारण। कोरोना पछि रिलिज भएका धेरै जसो आशलाग्दो चलचित्रको व्यापार पनि कम हुन थालिसकेपछि यतिखेर निर्माता निर्देशकहरू चिन्तामा छन्। अब यही विषयलाई लिएर तयार पारिएको एक रिपोर्ट हेरौँ। कोरोनाको महामारीपछि खस्किएको चलचित्र क्षेत्र यति छिट्टै उकासिन्छ भनेर सायद कसैले सोचे होलान्, अनि यतिको कम्प्लेक्स हुन्छ भनेर पनि कसैले सोचेका थिएनन् होला। कोरोना पछिको चलचित्रको मार्केट बुझ्न अलिक गाह्रो परिरहेको छ अहिले हाम्रो चलचित्र कर्मीहरूलाई। आखिर दर्शकको स्वाद के हो भन्ने कुराले यतिखेर निर्देशक निर्मातालाई पिरोल्न थालेको छ। तर यसो भन्दैमा चलचित्र बन्न भने छोडेको छैन। उही पुरानो ढर्राको कथामा पनि चलचित्रहरू बनिरहेका छन्। मौलिक कथाको ट्याग लगाएर पनि चलचित्र बनिरहेका छन् भने नयाँ प्रयोगको ट्याग सहित पनि चलचित्रहरू बनिरहेका छन्। आखिर चलचित्र कसरी चल्छ? दर्शक हलसम्म कसरी आउँछन्? दर्शक आखिर कस्तो चलचित्र हेर्न चाहन्छन्? एकैछिन कुरा गरौँ यो वर्ष व्यापार गरेका अनि नगरेका चलचित्रको। पहिला कुरा गरौँ स्टारकास्टको। चलचित्र स्टारकास्टले गर्दा चल्छ भन्ने कुरालाई वर्षको पहिलो दिन रिलिज भएको चलचित्र एमिरो हजुर 4 अनि पल शाह पूजा शर्मा अभिनीत म यस्तो गीत गाउँछु 2 प्रमाणित गर्यो। चलचित्रमा उही पहिलेकै कथावस्तु, फितलो निर्देशन जस्ता अनेकन समीक्षाहरू आए पनि चलचित्र हेर्न दर्शक हलसम्म गए। स्टारकास्टको दममा यी दुई चलचित्रले राम्ररी पैसा कमाए। तर फेरि स्टारकास्ट कथा अनि निर्देशकको कारणले चर्चामा रहेको चलचित्र चिसो मान्छेले भने त्यो कुरालाई झुटो तुल्याइदियो। त्यस्तै चलचित्रमा दर्शकले कन्टेन्ट खोजेका छन्। कन्टेन्ट राम्रो दिनुपर्छ भन्ने कुरालाई समीक्षकले खल्लो समीक्षा गरेको चलचित्र कबड्डी 4 रेकर्ड राखेर झुटो तुल्याइदियो। कुनै झुटले चलचित्र कर्मीलाई फाइदा भयो त कुनैले घाटा। तर यो फाइदा र घाटा हुँदासम्म पनि दर्शक आखिर के चाहन्छन् भन्ने कुरा स्पष्ट हुन सकेको छैन। चलचित्र चल्नको लागि के इन्ग्रेडियन्ट्स चाहिन्छ भन्ने त आखिर सबै निर्माता निर्देशकलाई थाहा नै होला। तर पनि चलचित्र चलाउन यति गाह्रो किन भइरहेको छ? प्रश्न खडा भएको छ। आशा गरिएको देशको कथा बोल्ने चलचित्रको रूपमा लिएको चिसो मान्छे अनि दोखको हलमा भएको दुर्दशाले अहिले मौलिक कथा भन्दै चलचित्र बनाइरहेका निर्देशक निर्माताहरूलाई झट्का लागिरहेको छ। त्यस्तै मौलिक कथामा बनेको चलचित्रमा अभिनय गर्नु आफ्नो चलचित्र ग्राफको ग्रोथ भन्दै हिँड्ने कलाकारहरू पनि झस्किन थालेका छन्। चलचित्र क्षेत्र यस्तो क्षेत्र हो जसमा एक चलचित्रको हिट सँगसँगै चलचित्रका कलाकारको डिमान्ड पनि बढ्ने गर्दछ, त्यस्तै निर्देशकको पनि। तर हिट भनिएका कलाकारको चलचित्र नचल्दा उक्त कलाकारको स्टारडममा पनि प्रश्नचिन्ह खडा गर्दछ। यसै क्रममा अहिले आशा गरिएका मौलिक कथाका चलचित्र आउने क्रम अझै बाँकी नै छ, जसमा चर्चित कलाकार खगेन्द्र लामिछानेको डेब्यू निर्देशनमा बनेको चलचित्र पानी फोटो र प्रदीप खड्काको चलचित्र प्रकाश पनि पर्दछ। चलचित्र पानी फोटोको लागि निर्देशक खगेन्द्र लामिछाने विश्वस्त छन् आफ्नो चलचित्र दर्शकले मन पराउने छन् भनेर। तर पनि यसअघि द्वन्द्वको कथालाई आधार मानेर बनाइएको चलचित्र दोखको असफलतापछि भने पानी फोटो पनि कतै पानीमा डुब्ने त होइन भन्ने आशंका चलचित्र क्षेत्रमा हुन थालेको छ। त्यस्तै प्रकाशमा प्रदीपको अवतार अनि लवजको चर्चा चलचित्रको टिजर रिलिजको क्रममा नै भएको थियो। त्यसो त यस्तै चर्चा चिसो मान्छेले पनि कमाएको थियो। तर चलचित्र चिसो मान्छेलाई दर्शकले देखाएको चिसो प्रतिक्रियापछि भने के चलचित्र प्रकाशको पनि त्यही हालत हुन्छ कि भन्ने चर्चा चलचित्र क्षेत्रमा नचलेको भने होइन। चलचित्र चल्ने नचल्ने पछिको कुरा हो, तर यतिखेर प्रकाशका नायक प्रदीप खड्का कलाकारितामा आफ्नो नयाँ जन्म भएको भन्दै हिँडेका छन्। अब लभर बोयको रूपमा यस चलचित्र क्षेत्रमा चर्चित रहेका प्रदीप खड्कालाई दर्शकले गाउँले अवतार अनि लवजमा कतिको रुचाउँछन् त्यो भने चलचित्र रिलिज पछि नै थाहा हुनेछ। त्यस्तै यसरी सँगसँगै उस्तै कथा वस्तुका साथमा आएका चलचित्रले सफलता हासिल नगरेको अवस्थामा आउन लागेको चलचित्र पानी फोटो अनि प्रकाशको व्यापार कस्तो रहन्छ, त्यसले नेपाली चलचित्र कहाँनिर चुकिरहेको छ भन्ने कुरालाई पनि स्पष्ट पार्दैला भन्ने हाम्रो आशा रहेको छ।
चलचित्र क्षेत्रमा भएको यो अन्योल छिटै नै समाप्त होस् हाम्रो पनि यही शुभकामना रहेको छ। अब यो सँगसँगै हामी कुराकानी गरौँ चलचित्र चलाउने विधिको। चलचित्र बनाउन जतिको गाह्रो छ चलाउन त्यति नै गाह्रो छ भनेर कार्यक्रममा बार बार हामी भन्दै आएका छौँ। तर त्यो चलचित्र चलाउने क्रममा जब नायक नायिकाले निर्माता निर्देशकको हात छोडिदिन्छन् त्यसपछि निर्माता निर्देशक अनि चलचित्रको हालत के हुन्छ यसको बारेमा बुझौँ यो रिपोर्टबाट। अहिलेको समयमा प्रचार प्रसारले चलचित्र चल्ने या नचल्ने भन्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा हामी सबैलाई थाहा भएकै हो। एउटा भनाइ पनि छ नि, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। चलचित्र होस् या कुनै वस्तु, अहिलेको मार्केटमा टिक्नु छ त त्यसको प्रचार प्रसार गर्न एकदम जरुरी छ। चलचित्र बनाउन भन्दा चलाउन गाह्रो यो इन्डस्ट्रीमा झनै प्रचार प्रसार बिना कुनै चलचित्र चल्छ भनेर सोच्नु मूर्खता नै हो। चलचित्र प्रमोसनको पनि विभिन्न फेज हुन्छ। चलचित्र बनिसकेपछि पोस्टर र टिजरसँगै सुरु हुने प्रमोसनमा चलचित्रमा आबद्ध भएका कलाकारको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहने गर्छ। कुनै पनि कलाकार चलचित्रमा आबद्ध हुँदा लिने रकम त्यस चलचित्रको प्रमोसनसम्मको हुने गर्छ। तर अहिले हाम्रो नेपाली चलचित्रका कलाकारहरूले यस कुरालाई त्यति पछ्याएको भने हामी देख्दैनौँ। केही समय अगाडि रिलिज भएको चलचित्र हेलो जिन्दगीको प्रमोसन ताका पनि यस्तै खबर बाहिर आएको थियो। चलचित्रका निर्देशकले चलचित्रको प्रमोसनमा नायिका द्वय दीपिका प्रसाई र प्रियङ्का कार्कीले समय नदिएको गुनासो गरेका थिए। त्यस पश्चात आएका कति चलचित्रको प्रमोसन राम्ररी नभएकै कारण चलचित्र रिलिज भएको पनि थाहा नपाउने दर्शकहरू पनि छन्। अब हालसालै रिलिज भएको चलचित्रको कुरा गरौँ न, चलचित्र सिल्लीफो। यो चलचित्र रिलिज भएको कुरा दर्शकहरूलाई हलमा चलचित्रको पोस्टर देखेपछि मात्र थाहा भएको थियो र चलचित्रले हलमा त्यही अनुसारको प्रतिक्रिया पनि पाएको थियो। चलचित्रको मुख्य भूमिकामा रहेकी नायिका केकी अधिकारी टेलिभिजन र युट्युबमा देखिए पनि यो चलचित्रको चर्चा उनले कतै पनि गरेको देखिएन। त्यस्तै हालै रिलिज भएको अर्को चलचित्रको कुरा गर्दा चलचित्र सम्झना बिर्सना। चलचित्रको घोषणा ताका यो चलचित्रको चर्चा चलचित्रमा अनुबन्धित दुई कलाकार आकाश श्रेष्ठ अनि पूजा शर्माको सम्बन्धको कारणले गर्दा चुलिएको थियो। तर चलचित्रको प्रचार प्रसार ताकासम्म यी कलाकारको सम्बन्धमा चिसोपना आएपछि चलचित्रको प्रचार प्रसारमा पनि असर परेको थियो। प्राय चलचित्रको प्रचार प्रसारका लागि अन्तर्वार्ता आकाश श्रेष्ठले मात्र दिएको देखिन्थ्यो। त्यति मात्र होइन, चलचित्र रिलिज भएपछि भएको प्रचार प्रसारको क्रममा हलमा आकाश श्रेष्ठको मात्र नाम फ्यानले जप्न थालेपछि पूजा शर्माले त्यसैको रिसमा चलचित्रको प्रचार प्रसारै नगरी विदेश उडेकी थिइन्। चलचित्रको प्रचार प्रसारको यस्तो हालत देख्दा लाग्छ आफूले गरेको चलचित्र प्रति हाम्रा कलाकारहरू नै लज्जित छन्। आखिर आफूलाई नै विश्वास नलाग्ने चलचित्रमा अभिनय चाहिँ किन गर्छन्? के चलचित्र क्षेत्रमा टिक्नको लागि जस्तो स्क्रिप्ट आए पनि चलचित्र खेल्नुपर्ने बाध्यताकै कारण कलाकारहरू यस्तो गर्दैछन् कि कारण अरू नै केही छ? कारण जे जस्तो भए पनि आफूले पारिश्रमिक लिएको चलचित्रमा त्यही अनुसारको समय कलाकारहरूले दिएकै राम्रो, नत्र यस्तै ताल हो भने चलचित्र चलाउन निर्माता निर्देशकहरूलाई निकै गाह्रो पर्नेछ। र यो सँगसँगै अब भने पालो भएको छ यो एन्टरटेनमेन्ट क्षेत्रमा के कस्ता गतिविधि भए यो एक हप्ताभरि त्यो चेक गर्ने हाम्रो टप स्टोरीजबाट। लामो समयदेखि चर्चामा रहेको चलचित्र प्रकाशको ट्रेलर सार्वजनिक भएको छ। 2 मिनट 14 सेकेन्ड लामो ट्रेलरमा शिक्षक बन्न एक युवाले गरेको सङ्घर्षको कथा देख्न सकिन्छ। नायक प्रदीप खड्काको भिन्न अवतार अनि लवजका कारणले प्रतीक्षित बनेको चलचित्र प्रकाशलाई दिनेश रावतले निर्देशन गरेका छन्। 10 गते रिलिज मिति तोकेको चलचित्रमा दिया मास्के, रेणु योगी, प्रकाश खिमिरे, निरज पन्थी, गोविन्द सुनवार, रामबाबु रेग्मी, लोकेन्द्र लेखक, दिपेन्द्र शाही लगायत कलाकारको अभिनय रहेको छ। सुवर्ण थापाद्वारा निर्देशित चलचित्र राधाको 30 गीत सार्वजनिक भएको छ। साउनको पहिलो सोमबारको अवसर पारेर पाउमा पाउजु छैन बढीलाई बोलको गीत सार्वजनिक गरिएको हो। सज्जा चौलागाई र स्वस्तिका ढकालको स्वर रहेको गीतमा नायिका सृष्टि श्रेष्ठ र प्रियङ्का कार्कीको नृत्य रहेको छ। लामो समयको अन्तरालपछि नायिका प्रियङ्का कार्कीलाई म्युजिक भिडियोमा देखिएको हो। चलचित्र राधा पनि भदौ 10 गते नै रिलिज हुँदैछ।
लामो समयपछि चलचित्र क्षेत्रमा 51 दिन प्रदर्शन हुने चलचित्र बन्न सफल भएको छ कबड्डी 4। कोरोना महामारीपछि सुस्ताएको चलचित्र क्षेत्रलाई फेरि उकास्ने काम गरेको छ कबड्डी 4ले। हालसम्मकै बढी पैसा कमाउने चलचित्र बनेको कबड्डी 4ले हलमा 51 दिन मनाउँदा 25 करोड भन्दा माथिको व्यापार गर्न सफल भएको छ। यति मात्र नभएर केजीएफ च्याप्टर 2 को रेकर्डलाई तोड्दै क्यूएफएक्स मल्टिप्लेक्समा अहिलेसम्मकै सर्वाधिक कमाउने चलचित्र बन्न पनि सफल भएको छ कबड्डी 4। चलचित्र विकास बोर्डको अध्यक्ष पदको उम्मेद्वारीहरूको सूची सार्वजनिक गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले सोमबार एक सूचना जारी गर्दै उम्मेद्वारी दिएको मध्ये 10 जनाको दरखास्त स्वीकृत भएको जनाएको हो। मन्त्रालयका अनुसार बोर्डका उम्मेद्वार पदमा अरुण कुमार प्रधान, दीपक श्रेष्ठ, नरेश कुमार पौडेल, निर्मल राज ढकाल, भुवन केसी, मनिष पण्डित, सम्झना उप्रेती रौनियार, सुचित्रा श्रेष्ठ, सुशील कुमार पोखरेल र सुषमा कार्की परेका छन्। चलचित्र माइकल अधिकारीको ट्रेलर सार्वजनिक भएको छ। रियल लाइफ हिट जोडी सौगात मल्ल र सृष्टि केसी अभिनीत चलचित्रको ट्रेलर बुधबार सार्वजनिक गरिएको हो। सार्वजनिक ट्रेलरमा पैसाको प्रलोभनमा परि सरोगेसी अर्थात् कोख भाडा दिएर बच्चा जन्माउने दम्पतिको कथा देखाइएको छ। चलचित्रमा सौगात र सृष्टिसँगै अशान्त शर्मा, लुनी भातुलाधर, एनी कुँवर, हेमन्त बुढाथोकी लगायतका कलाकारको अभिनय रहेको छ। उद्धव पौडेलको प्रस्तुतिमा निर्माण भएको चलचित्र रञ्जित रौनियारले निर्देशन गरेका हुन् भने चलचित्र यही भदौ 3 गतेदेखि रिलिज हुँदैछ। मच अवेटेड बलिउड चलचित्र लाइगरको ट्रेलर रिलिज भएको छ। 2 मिनट 2 सेकेन्डको ट्रेलरमा भरपूर एक्सन देख्न सकिन्छ। साउथ सुपरस्टार विजय देवरकोन्डा स्टारर लाइगरको ट्रेलर अहिले सोसल मिडियामा चर्चित बनिरहेको छ। एक्सन, एग्रेसन, ड्रामा, रोमान्सले भरपूर ट्रेलरले रिलिज भएको 2 घण्टामा नै 1.2 मिलियन भ्युज कमाउन सफल भएको छ। चलचित्र लाइगरमा विजयको साथमा अनन्या पाण्डेलाई देख्न सकिन्छ। त्यस्तै चलचित्रको चर्चा अमेरिकन बक्सर माइक टाइसनको किमियुको कारणले गर्दा पनि भइरहेको छ। धर्मा प्रोडक्सनद्वारा निर्माण गरिएको चलचित्रलाई पुरी जगन्नाथले निर्देशन गरेका छन्। सुवर्ण थापाले निर्देशन गरेको फिल्म मको ट्रेलर सार्वजनिक भएको छ। बिहिबार सार्वजनिक गरिएको ट्रेलरमा एक आपराधिक घटनाको छानबिनमा रहेका विभिन्न पात्रलाई देखाइएको छ। म कान्तिपुर फिल्म एकेडेमीले पहिलो पटक निर्माण गरेको फिल्म हो, जसमा संजोग रसाइली, निराजन प्रधान, रुबिना थापा, सरोज खनाल, सरिता लामिछाने, निशा अधिकारी, सविन श्रेष्ठ, नरेन खड्का र पुनम श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। सस्पेन्स थ्रिलर जनरामा निर्माण भएको चलचित्र साउन 20 गतेदेखि प्रदर्शन हुँदैछ। यो टप स्टोरी सँगै अब भने कुराकानी गर्ने बेला भएको छ फ्राइडे रिलिजको। गएको हप्ता रिलिज भएका 2 नेपाली चलचित्रको व्यापार पनि त्यति राम्रो नभइसकेपछि यतिखेर हलमा हलिउड र बलिउड चलचित्रको नै राज रहेको छ। र आज कुन चलचित्र रिलिज हुँदैछ त यो चेक गरौँ हाम्रो फ्रेस रिलिजबाट। फ्राइडे रिलिजमा यो हप्ता बलिउडको चलचित्र शमशेरा मात्र रिलिज भएको छ। शमशेराको कुरा गर्नुपर्दा यो पेरियोडिक एक्सन चलचित्र हो, जसलाई आदित्य चोपडाले निर्माण गरेका हुन् भने करण मल्होत्राले निर्देशन गरेका हुन्। चलचित्रमा बलिउडका चर्चित कलाकार रणबीर कपूरको डुअल भूमिका रहेको छ। रणबीर कपूरको भेरिएसन लुक्सको चर्चा टिजर देखिने भएको थियो। ट्रेलर रिलिज पश्चात चलचित्रलाई विभिन्न चलचित्रसँग कम्पेयर गरेर फ्लप हुन्छ भने तापनि बलिउडले शमशेराबाट धेरै नै आशा राखेको छ। रणवीर सँगसँगै चलचित्रमा बानी कपूर, सञ्जय दत्त, रोनित रोय, सौरभ शुक्ला र आशुतोष राणालाई मुख्य भूमिकामा देख्न सकिन्छ। नेपालमा रणवीर कपूरको फ्यान धेरै भएकै कारण यसले नेपालमा पनि राम्रो व्यापार गर्ने आशा गरिएको छ। त्यसो त अहिले नेपाली हलहरूमा बलिउड र हलिउडकै चलचित्रको भिड छ। नेपाली चलचित्रले व्यापार नगरेको अवस्थामा मुभी लभरहरूको लागि यो चलचित्र राम्रो अप्सन हुन सक्छ। यो हप्ता यहाँहरूको लागि नयाँ नेपाली चलचित्रको अप्सन नभए पनि पुराना नेपाली चलचित्र स्टिल हलमा छन्, जसमा कबड्डी 4 पनि रहेको छ भने गएको हप्ता चलेको सिल्ली 4 र सम्झना बिर्सना पनि यहाँहरूको लागि अप्सनमा रहेको छ। केही सो त ती चलचित्रहरूले अवश्य पनि पाएका छन्। र त्यो सँगसँगै हलिउड बलिउडका चलचित्रहरूको पनि अप्सन रहेको छ। अब यो सँगसँगै कार्यक्रम जी क्याफेबाट म बबिनाली बिदा माग्नुपर्ने बेला भइसकेको छ। अर्को हप्ता पनि हामी यस्तै सामग्रीको साथमा अवश्य पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि ग्यालेक्सी पोकेट टेलिभिजन हेर्दै गर्नुहोला। बाई बाई।